मगमग एभरेस्ट क्विज सीजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचाउ अब हर घर मगमग आउँछ इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड पावर्ड बाई सुनमाई स्प्रिङ वाटर झरनाको स्वच्छ पानी सुन्दर जिन्दगानी बटुवा एट योर डोर स्टेप मर्ज विथ टाइम्स मिडिया नेटवर्क स्पोन्सर्ड बाई सूरज इन्जिनियरिङ वर्कशप केरुङ ढाका उद्योग बस्नेत फ्रेश हाउस इवेंट पार्टनर शुभ साइट वी असिस्ट योर ड्रीम टेलरिंग पार्टनर राज टेलर शॉटिंग एंड शूटिंग हॉस्पिटैलिटी पार्टनर होटल हेवन ग्रैंड मेकअप पार्टनर नोरा मेकअप स्टूडियो एंड एकेडमी लेंस पार्टनर पाथिवारा फोटो स्टूडियो सपोर्टेड बाय एम्स डिजाइन्स मेग्नास एजुकेशन सर्विस सुविंद कैफे एंड बेकरी मोमो हट फास्ट फूड एंड रेस्टोरेंट सूर्योदय डेंटल क्लिनिक Educational partner Kinderhouse International Preschool, a place to play, learn and grow. Newton's Education Academy, Saturday School, a place where children build their talent. Print partner Ijlas Delhi, तपाईको साझा इजलास. Radio partner मेरो रेडियो, आवाजको सहयात्री. नमस्कार अनि हार्दिक स्वागत छ मगमग एभरेस्ट क्विज सिजन 2 को ग्रान्ड फिनालेमा. म प्रणित पुडासनी उपस्थित भइसकेको छु. ड्रिम्स वर्ल्ड एन्टरटेनमेन्ट एन्ड ड्रिम्स ग्रुप अफ कम्पनी प्राउडली प्रेजेन्ट्स मगमग एभरेस्ट क्विज सिजन 2 आज अ ग्रान्ड फिनाले ब्रोडकास्ट अन एभरेस्ट टेलिभिजन एचडी इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड ब्रट टु यु बाई मगमग तयारी चाउचाउ अब हर घर मगमग आउँछ पावर्ड बाई सुनमाई स्प्रिङ वाटर को पावर्ड बाई बटुवा एट योर डोर स्टेप इभेन्ट पार्टनर शुभ साइट वी असिस्ट योर ड्रिम sponsored by Lotus City Mobile House, Friends Sports, Modern Boutique and Fashion House, Pathivara Photo Studio, Ems Designs, Life Seeker Ice Cream Lab, Suraj Engineering Workshop, Adya Food and Beverage, Eastern Empire College of Hotel Management, Pathivara Steel Industries, Dreams Production House, Kinderhouse International Preschool, Ijlas Delhi, Baby Shop, Suryoday Dental Clinic, Newton's Education Academy, Momo Hot Fast Food and Restaurant, Raj Tailors, Saturday School Times Media Network and our upcoming project is Doko the Resort जुन चाँडै नै कन्यममा खोल्न गइरहेको छ. सो एकपटक जोरदार ताली बजाइदिन हुन म आग्रह गर्छु. ग्रान्ड फिनालेमा पुग्न सफल न्युटन्स एजुकेसन एकाडेमी, ग्लोबल एजुकेसनल एकाडेमी अनि मोडल क्याम्पसलाई धेरैभन्दा धेरै बधाईका साथमा ग्रान्ड फिनालेको यो स्टेजमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई. वेलकम छ तपाईहरुलाई. ओके, ग्रान्ड फिनालेमा 5 वटा सेगमेन्ट छन् हामीसँग. पहिलो सेगमेन्ट करेन्ट अफेयर्स, जहाँ करेन्ट अहिले भएका घटनाहरूलाई हामीले समेटेका छौँ. करेन्ट अफेयर्समा 6 वटा प्रश्न छन्. 2-2 प्रश्न तपाईँको भागमा पर्छ. 10 मार्क्स गोटाका प्रश्न छन्. 20 सेकेन्ड यसको आन्सर दिनको लागि टाइम पाउनुहुन्छ. दोस्रो हाम्रो सेगमेन्ट रहेको छ बजर राउन्ड. बजर राउन्डमा जम्मा 6 वटा प्रश्न छन्. 6 वटा प्रश्न म सुई राख्छु. जसले छिटो बजर बजायो उहाँले आन्सर भन्ने मौका पाउनुहुन्छ. पर क्वेसन 20 मार्क्स तपाईँले पाउनुहुन्छ. यदि तपाईँको आन्सर गलत भयो भने तपाईँको मार्क्स माइनसमा जानेछ. 10 मार्क्स तपाईँको माइनस हुन्छ. तेस्रो हाम्रो एन्टरटेनमेन्ट राउन्ड रहनेछ, जहाँ पजल्स गाउँखाने कथा 6 वटा प्रश्न हामीले समेटेका छौँ. 10 मार्क्स गोटाको प्रश्न तपाईको लागि हामी राख्नेछौँ. त्यो अनुसारले हाम्रो खेल अगाडि बढ्नेछ. हाम्रो फोर्थ सेगमेन्ट आई डेयर यु, जहाँ तपाईँले एकअर्कालाई प्रश्न सोध्न सक्नुहुनेछ. प्रश्नको सही जवाफ दिँदा 30 मार्क्स प्राप्त गर्नुहुन्छ. र हाम्रो लास्ट राउन्ड रहेको छ हिट द बिट, जहाँ अलिकति ट्विस्ट छ. तपाईँले बोली लगाउनु पर्ने हुन्छ. यदि बोली लगाए भन्दा तल तपाईँले क्वेसनको आन्सर दिनुभयो, 4 बोली लगाउनु भयो तर मात्रै 2 को आन्सर दिनुभयो भने तपाईँको त्यो 2 को पनि मार्क्स आउँदैन. त्यो संयमित भएर तपाईँले आन्सर दिनुहोला. ओके, अब हामी यो प्रतियोगिताको प्रश्न उत्तर तर्फ अगाडि बढ्दैछौँ. सर्वप्रथम मोडल क्याम्पसबाट अगाडि बढ्छु. मोडल तपाईँको भागमा 6 वटा प्रश्न छन्. कुन प्रश्न तपाईँ रोज्न चाहनुहुन्छ? नम्बर 1 तपाईँको लागि यस्तो छ. प्रधानमन्त्री शेरबहादुर देउवाले
संसदमा विश्वासको मत कहिले जित्नु भएको थियो? When was Prime Minister शेरबहादुर देउवा won a vote of confidence in the parliament? तपाईले विक्रम सम्मतमा पूरा मिति भन्नुपर्ने हुन्छ। विक्रम सम्मत 2078 साउन 4 गते। 2078 साउन 4 गते इज रङ आन्सर। ग्लोबल विक्रम सम्मत 2078 असार 3। असार 3। 3। तपाईँ पनि गलत हुनुहुन्छ। कन्फिडेन्टको साथमा लेख्दै हुनुहुन्थ्यो, म त सही आन्सर लेख्नुहुन्छ होला जस्तो लागिरहेको थियो। सो न्युटन्स 2078 असार 2 गते। 2078 असार 2 गते पनि रङ आन्सर हो। अडियन्स यसको सही जवाफ रहेको छ 2078 असार 17 गते। नेक्स्ट क्वेसन टु ग्लोबल। 4 नम्बर 4 1 2 3 4 तपाईको लागि प्रश्न यस्तो छ। हालै सम्पन्न एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि चितवन टाइगर्सले जित्यो। अब भन्नुहोस् फाइनल गेममा पोखरा राइनोज कति विकेटले पराजित भयो? 7 विकेट। 7 विकेटले। कतिको कन्फिडेन्ट हुनुहुन्छ आफ्नो आन्सरमा? तपाईले 7 भन्नुभयो पहिला। 5 भन्दै हुनुहुन्छ, तर म 7 लाई नै मान्य गर्नेछु, तर 7 तपाईको सही जवाफ होइन। न्युटन्स 3 विकेट। 3 विकेट गलत जवाफ। मोडल 4 विकेट। 4 विकेट इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स। सो न्युटन्स नम्बर 2 नम्बर 3 नम्बर 5 एन्ड नम्बर 6। नम्बर 5। नम्बर 5 यस वर्षको नोबेल शान्ति पुरस्कार कुन 2 हस्तीले प्राप्त गर्ने निर्णय नर्वेजियन नोबेल कमिटीले गरेको छ? मारिया रेसा, डिमित्री मुराटोभ। मारिया रेसा र डिमित्री एड्रियेभिकले पाउने निर्णय गरिएको छ। सो कङ्ग्रेचुलेसन्स न्युटन्स, बधाई छ। धेरैभन्दा धेरै बधाई छ। न्युटन्स, तपाईँलाई नै प्रश्न चुज गर्ने अवसर। हामीसँग 2 3 एन्ड 6। 6 अलिक गाह्रो प्रश्न छ। परराष्ट्र मन्त्रालयले एनआरएनए को चुनाव रोक्न हालै पत्रचार गरेको छ। चुनाव हुन लागेको थियो, त्यसलाई रोक्न भनेर पत्रचार गरेको छ। अब भन्नुहोस् चुनावको मिति कहिलेलाई तोकिएको थियो, कहिले हुने भनेर तय गरिएको थियो? इङ्ग्लिस स्टेट। विभिन्न विवादका बीचमा चुनाव सर्दै आएको छ, पछिल्लो मिति कहिलेलाई तोकिएको थियो? 2078 असोज 22 गते हुने। हजुर, मैले इङ्ग्लिस स्टेट भन्दैछु। एनआरएनए को चुनाव हो, विदेशमै हुन्छ। पास। ग्लोबल पास। मोडल नोभेम्बर 8 2021। नोभेम्बर 8 2021। 2021 इज रङ आन्सर। अडियन्स यसको सही जवाफ रहेको छ अक्टोबर 23 to 25 मा। सो पालो ग्लोबलको नम्बर 2 और नम्बर 3? 3। नम्बर 3 सजिलो प्रश्न। तपाईँलाई म कङ्ग्रेचुलेट गरौँ कि? हालै विस्तार गरिएको मन्त्रीमण्डलमा एमाले समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले कुन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभयो? शहरी विकास मन्त्रालय इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स, बधाई छ तपाईँलाई। सो लास्ट क्वेसन्स टु मोडल क्याम्पस। तपाईँको लागि प्रश्न। 77 जना यात्रु बोकेको बुद्ध एयरको विमान हालै ठुलो दुर्घटना हुनबाट जोगिएको थियो। भन्नुहोस् उक्त विमानका चालक को थिए? याङ्गेलु शेर्पा। हजुर, याङ्गेलु शेर्पा। गलत। एकपल्ट फेरि भन्नुहोस् त, अलिक प्रोनाउन्सिएसन। याङ्गेलु शेर्पा। स्पेलिङ गर्नुहोस् त। कता कता मिले जस्तो लाग्छ। याङ्गेलु। नेपालीमा पढ्यो। फेरि भन्नुहोस् त एकचोटि। याङ्गेलु शेर्पा। याङ्गेलु शेर्पा इज राइट आन्सर। तपाईँको अल प्रोनाउन्सिएसन मैले बुझिनँ।
तपाईँले सही जवाफ दिनुभएको छ। तपाईँले 10 मार्क्स प्राप्त गर्नुभएको छ मोडल क्याम्पस। यो सँगै करेन्ट एफेयर्सका क्वेसनहरू मैले तपाईँलाई राखिसकेको छु। एकदमै राम्रो प्रदर्शन गर्नुभयो तीनैवटा टोलीले। सबैको राम्रो अङ्क छ। मोडलले पाउनु भएको छ 15 मार्क्स, ग्लोबलले पाउनु भएको छ 10, न्युटन्सले पाउनु भएको छ 10। ठिक हो मार्क्स? तपाईँले स्कोर हेर्दै हुनुहुन्छ आफ्नो। सो तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अब हामी नेक्स्ट राउन्डतर्फ प्रवेश गर्दैछौँ। अब हाम्रो नेक्स्ट राउन्ड रहेको छ बजर राउन्ड। ध्यान दिएर तपाईँहरूले बजर बजाउनु होला। यदि गलत बजर बज्यो भने तपाईँले पाउनु भएको मार्क्स पनि जानेछ। तर सजिलो सजिलो प्रश्नहरू नै हामीले समेटेका छौँ। तपाईँको लागि पहिलो प्रश्न तपाईँहरूको लागि, व्हाट इज द पीएच अफ डिस्टिल वाटर? डिस्टिल वाटरको पीएच? यस मोडल 0। कन्फिडेन्ट हुनुहुन्छ र त्यो दबाउनु भयो? अब जति भने पनि तपाईँको 0 लाने म मान्ने गर्नेछु। गर्न चाहिँ आसुत पानीको पीएच कति हुन्छ भने तपाईँले 0 भन्नुहुन्छ। अरूले यसको जवाफ दिन पाउनु भने छैन। तपाईँहरूको 0 कतिको सही हो अडियन्सबाट पनि बुझौँ। इट्स 5.8 यसको सही जवाफ। तपाईँहरू गलत हुनुहुन्छ। तपाईँको -10 हुन्छ मोडल। नेक्स्ट क्वेसन, 2076 सालको मदन पुरस्कार विजेता को हुन् भन्नुहोस् ल। ट्वेन्टी सेकेन्ड तपाईँको लागि टाइम हुन्छ। गलत भन्नुभयो भने -10 फेरि जान्छ। माइक खोलेर भन्नुहोस्। 2076 सालको मदन पुरस्कार विजेताको महारानी कृतिको लागि नाम मैले सोध्दैछु। बानिया तपाईँको समय सकियो। यसको सही जवाफ अडियन्स चन्द्र प्रकाश बानिया सही जवाफ रहेको छ। अर्को प्रश्न राखौँ। द ग्रेट फायर अफ लन्डन सुन्नु भएको? द ग्रेट फायर अफ लन्डन कुन सालमा भएको थियो? कहिले भएको थियो? तपाईँले साल मात्रै भने पुग्छ। द ग्रेट फायर अफ लन्डन। ट्वेन्टी सेकेन्ड। बाट सही आन्सर यसको आउला छैन। सेप्टेम्बर 2, 1666 AD यसको सही जवाफ रहेको छ। मसँग धेरै प्रश्नहरू छैनन्। सजिलो प्रश्न, एकदम ध्यान दिएर बजरमा हात राख्नु होला। नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान को हुन्? दिपेन्द्र सिंह ऐरे इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स। तपाईँले 20 मार्क्स जोड्नु भयो। यसबाट घाटा भएको 20 मार्क्स उकास्नु भएको छ। धेरैभन्दा धेरै बधाई छ तपाईँलाई। अब मात्रै 2वटा प्रश्न मसँग छ। वायुको चाप नाप्नको लागि प्रयोग हुने साधनलाई के भनिन्छ? यस मोडल ब्यारोमिटर। ब्यारोमिटर इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स। सो लास्ट क्वेसन बजरको लागि। रावणको छोरा, रावण थाहा छ? हामीले अब रावण त देखेका छैनौँ, तर पनि इमेजिनेसन चाहिँ गर्न सक्छौँ रावण कस्तो थियो भन्ने कुरा। रावणको छोरा इन्द्रजितको वास्तविक नाम के थियो? गुलबल। मेघनाथ। मेघनाथ के भन्नुभयो? मेघनाथ। फेरि भन्नुहोस् त। मेघनाथ। तपाईँको आन्सर लगभग मिलेकै मान्छु म। कङ्ग्रेचुलेसन्स ग्लोबल एजुकेसनल एकाडेमी। 20 मार्क्स तपाईँले जोड्नु भएको छ। सो यो सेगमेन्ट समाप्त भइसक्दाखेरि मोडल क्याम्पसले प्राप्त गर्नुभएको छ 20, 30 एन्ड 35 मार्क्स। तपाईँको -20 पनि गरेर जम्मा 35 मार्क्स तपाईँको हुन्छ। ग्लोबलले प्राप्त गर्नुभएको छ 30 मार्क्स। न्युटन्सले प्राप्त गर्नुभएको छ 10 मार्क्स। अब हामी इन्टरटेनमेन्टतर्फ अगाडि बढ्छौँ। ओके, इन्टरटेनमेन्ट राउन्ड हामी स्टार्ट गर्छौँ ग्लोबल एजुकेसनल एकाडेमीबाट। तपाईँसँग 1, 2, 3, 4, 5, 6 नम्बरहरू छन्। नम्बर 4, what has to be broken before it can be used? के चाहिँ त्यसलाई प्रयोग गर्नुभन्दा अगाडि हामी अन्डा। अन्डा सही जवाफ दिनु भएको छ। 10 मार्क्स जोड्नु भएको छ। कङ्ग्रेचुलेसन्स। न्युटन्स
3 3 जति फोहोर भयो त्यति सेतो हुने के हो जति फोहोर भयो त्यति सेतो हुने ब्ल्याकबोर्ड अथवा चकबोर्ड यसलाई हामीले सही नै मान्न सक्छौं कंग्रेचुलेसन्स न्यूटन्स एजुकेसन एकाडेमी 10 मार्क्स तपाईले जोड्नु भएको छ मोडल 1 You see me once in June, twice in November, and not at all in May. What am I? You see me once in June, twice in November, and not at all in May. What am I? Question again, sir. You see me once in June, twice in November, and not at all in May. समय सक्यो ग्लोबल E is right answer. Congratulations. Again तपाईले 5 मार्क्स जोड्नु भएको छ. So अहिले कसले चुज गर्नु भएको थियो प्रश्न? तपाईको पालो ग्लोबल 5 एउटा 4 फिट गहिरो र 2 फिट चौडाइ भएको खाल्डोमा कति माटो हुन्छ? खाल्डोमा माटो हुँदैन. Obviously, congratulations. Again 10 मार्क्स तपाईले जोड्नु भएको छ. लास्ट क्वेशन तपाईको लागि यो राउन्डको. सिधा माथि गएर नहल्ली तल आउने के हो? समय सकियो. मोडल पन्ध्र सेकेन्ड मात्रै पाउनुहुन्छ तपाईले. पास गरेको क्वेशन हो. सिधा माथि गएर नहल्ली तल आउने के हो? ग्लोबल पास. ऑडियन्स हजुर आई आँखा लेटर आई गलत. यसको सही जवाफ तापक्रम. ओके लास्ट क्वेशन एन्टरटेनमेन्ट को. यस्तो कुन चीज हो जुन तपाई कहिले नटिपिकन तोड्न सक्नुहुन्छ? नटिपिकन तोड्न सकिन्छ क्या त्यस्तो एउटा चीज छ. यस्तो कुन चीज हो जुन तपाई कहिले नटिपिकन? रेकर्ड. हजुर रेकर्ड. कीर्तिमान. रेकर्ड होइन. रेकर्ड त हामीले एउटा एक हिसाबले टिपेको जस्तो पनि हुन्छ. टिप्छौँ पनि त कोही बेला रेकर्डसम्म पुग्छौँ पनि. तर त्यस्तो कुरा चाहिँ हामीले तपाईँको पालो सक्यो. तपाईँ गलत हुनुहुन्छ. ग्लोबल दिल लगभग मिलेको हो तर यसलाई म सही मान्दिनँ किनकि मसँग आन्सर अर्कै छ. न्युटन्स क्वेशन फेरि एकपटक. यस्तो कुन चीज हो जुन तपाईँ कहिले नटिपिकन तोड्न सक्नुहुन्छ? तपाईँलाई त्यो वास्तै हुँदैन क्या तोड्दिनुहुन्छ. विश्वास. झन्डै मिल्यो. अब यसलाई कसैले पनि मिलाउन सक्नु भएन. लगभग अब उहाँले दिल भन्नुभयो, तपाईँले विश्वास भन्नुभयो, तपाईँले के भन्नुभयो? हजुर के भन्नुभयो तपाईँले? रेकर्ड भन्नुभयो. लगभग 3 जनाको मिलेको तर हाम्रो रेकर्ड अनुसार हामीले कसम राखेका थियौँ. तपाईलाई कसैलाई पनि हामीले मार्क्स दिदैनौँ किनभने एकजनालाई दिँदा अन्याय हुन्छ. सो यसको सही जवाफ रहेको थियो कसम. सो अहिले क्रममा हामी लिन्छौँ मगमग ब्रेक. आफ्टर ब्रेक तपाईँहरूसँग आई डेयर यू र हिट द बिट राउन्डका साथमा उपस्थित हुने नै छौँ. हेर्दै गर्नु होला एभरेस्ट टेलिभिजन HD. मगमग एभरेस्ट क्विज सीजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचौ. अब हर घर मगमग आउँछ. इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड. पावर्ड बाई सुनमाई स्प्रिङ वाटर. झरनाको स्वच्छ पानी सुन्दर जिन्दगानी. बटुवा एट योर डोर स्टेप. मर्ज विथ टाइम्स मिडिया नेटवर्क. स्पोन्सर्ड बाई सुरज इन्जिनियरिङ वर्कसप. केरुङ ढाका उद्योग. बस्नेत फ्रेस हाउस. इभेन्ट पार्टनर शुभ साइट वी असिस्ट योर ड्रिम. टेलरिङ पार्टनर राज टेलर सॉर्टिङ एन्ड सुटिङ.
Hospitality partner, Hotel Heaven Grand. Makeup partner, Nora Makeup Studio and Academy. Lens partner, Pathivara Photo Studio. Supported by Ames Designs, Magnas Education Service, Suvind Cafe and Bakery, Momo Hut Fast Food and Restaurant, Suryodaya Dental Clinic. Educational partner, Kinderhouse International Preschool, a place to play, learn and grow. Newton's Education Academy, Saturday School, a place where children build their talent. Print partner, Ijlas Delhi, तपाईको साझा इजलास. रेडियो पार्टनर, मेरो रेडियो, आवाजको सहयात्री. ब्रेकपछि मगमग एभरेस्ट क्विज सिजन 2 को ग्रान्ड फिनालेमा पुनः स्वागत छ. म प्रणित बुढासनी क्विज मास्टर तपाईको माझमा रहेको छु र ग्रान्ड फिनालेमा सिजन 2 को उपाधि उचाल्ने तर्खर गर्दै हुनुहुन्छ न्युटन्स एजुकेसन एकाडेमी, ग्लोबल एजुकेसनल एकाडेमी अनि मोडल क्याम्पस. सो अहिले क्रममा आई डेयर यु राउन्डमा हामी प्रवेश गर्दैछौँ. सो न्युटन्स एजुकेसन एकाडेमी तपाईले डेयर गर्नुपर्ने हुन्छ ग्लोबल एजुकेसनल एकाडेमी अनि मोडल क्याम्पसलाई. एट फर्स्ट कसलाई तपाई डेयर गर्न चाहनुहुन्छ? ग्लोबललाई. ओके, ग्लोबलको लागि तपाईको प्रश्न कस्तो छ? 30 मार्क्स पाउनुहुन्छ ग्लोबल यदि सही आन्सर दिनुभयो भने. 93औं ओस्कार अवार्ड 2021 मा ओरिजिनल स्क्रिन प्ले तर्फ अवार्ड पाउने व्यक्तिको नाम र फिल्म दुईटै नाम. 13औं ओस्कार 2021 मा चाहिँ ओरिजिनल स्क्रिन प्ले तर्फ को रेकर्ड. हजुर, ओरिजिनल स्क्रिन प्ले तर्फ अवार्ड पाउने व्यक्ति र फिल्मको नाम तपाईले भन्नु पर्यो. पास. So next question for model campus. UEFA युरो 2020 मा मोस्ट की पासेस क्रिएट गर्ने खेलाडीको नाम सहित कति पास क्रिएट गरेको संख्या पनि. क्वेशन बुझ्नुभयो? फेरि एकपल्ट दोहोऱ्याइदिनुस् क्वेशन. UEFA युरो 2020 मा मोस्ट पासेस क्रिएट गर्ने खेलाडी सहित उसको संख्या पनि भन्नु पर्यो. कति पास क्रिएट? जर्जिनो 1125 पासेस. युरो कपको मात्रै हो. सो तपाईको आन्सर गलत हो. के छ दुईटै प्रश्नको सही जवाफ भनिदिनुस्. 93 ओस्कार अवार्ड 2021 मा ओरिजिनल स्क्रिन प्ले तर्फ एमरल्ड फेनल प्रमिसिङ यङ वुमन फिल्मको नाम पाउनु भएको थियो. अनि UEFA युरो 2020 मा मोस्ट पास क्रिएट गर्ने चाहिँ मार्को भेराटी इटालीका. उनले 14 पास. सो कङ्ग्रेचुलेसन्स, तपाईको डेयरमा उहाँहरू खरो उत्रिन सक्नु भएन. सो पालो ग्लोबल एजुकेसनल एकाडेमीको फर्स्ट डेयर कसको लागि? मोडलको लागि. सुरिनाम भन्ने देशको राष्ट्रिय जनावर के हो? सुरिनाम भन्ने देशको राष्ट्रिय जनावर के हो? सुरिनाम भन्ने देशको राष्ट्रिय जनावर न्याउरी मुसो. भएन. सो अहिले यसको आन्सर एकछिन भनिदिनु होला. हो ल, तपाईँको नेक्स्ट क्वेसन. 1998 एडीको वर्ल्ड कप फाइनलको रेफ्री को थिए? 1998 एडीको वर्ल्ड कप फाइनलको रेफ्री को थिए? न्युटन्स थाहा छ? लेसिटिङ क्रिस्टन. गलत जवाफ. ल, यसको सही जवाफ भनिदिनुहोस् के छ? नेसनल एनिमल अफ सुरिनाम लेजर किस्काडी. अनि 1998 एडी वर्ल्ड कपको फाइनलको रेफ्री सेट बेककोला. ओके, कङ्ग्रेचुलेसन्स, तपाईँले पनि डेयर जित्नु भएको छ ग्लोबल. सो मोडल पहिलो डेयर तपाईँको कसलाई दिन चाहनुहुन्छ? ग्लोबललाई. ल भन्नुहोस्. फेसबुकको स्थापना चाहिँ सन् 2004 फेब्रुअरी 4 मा भएको थियो भने यसलाई कहिलेबाट सर्वसाधारणका लागि खुला गरिएको थियो? पुरा मिति भन्नु पर्यो तपाईले. पुरा मिति भन्नुपर्ने. फेसबुकको स्थापना सन् 2004 फेब्रुअरी 4 बाट भएको थियो भने सर्वसाधारणका लागि चाहिँ कहिलेबाट खुला गरिएको थियो? फुल डेट भन्दै हुनुहुन्छ उहाँहरू. पास भन्नुहुन्छ. नेक्स्ट क्वेसन फर न्युटन. न्युटनको लागि क्वेसन छ. प्रख्यात स्पेनिस कमेडियन जुआन जोया बोर्जाको निधन कहिले भयो? करेन्ट अफेयर्सको क्वेसन हो यो. क्वेसन फेरि एकपटक.
प्रख्यात स्पेनिस कमेडियन जुआन जोया बोर्जाको निधन कहिले भएको थियो? दुई हजार 21 सेप्टेम्बर 25 2021 सेप्टेम्बर 25 इज रङ आन्सर। यसको सही आन्सर भनिदिनुहोस्। फेसबुकलाई चाहिँ सर्वसाधारणका लागि 26 सेप्टेम्बर 2006 खुला गरिएको थियो भने जोया बोर्जाको निधन 28 अप्रिल 2021 मा भएको थियो। सो यो सँगै हाम्रो आई डेयर यु राउन्ड समाप्त हुन्छ। ग्लोबल एजुकेसनल एकाडेमी अझै पनि स्कोर माथि बनाइरहनु भएको छ। सो हामी अगाडि बढ्छौँ। हामीले यो राउन्ड कोबाट स्टार्ट गरेका थियौँ? अहिले न्युटन्सबाट गरेका थियौँ भने हामी आउँछौँ मोडलतर्फ। मोडल तपाईँको भागमा 35 मार्क्स छ, ग्लोबलसँग छ 55 छ। भनेपछि तपाईँसँग एउटा क्वेसनले मात्रै पनि जित्न सक्नुहुन्छ। एउटा एटेम्प गर्नुभयो भने अथवा कम्तीमा तपाईँले दुईवटा त गर्नु पर्यो। एउटा गर्नुभयो भने ड्र हुन्छ। तर तपाईँको सुन्नु होला ध्यान दिएर, यदि तपाईँले बोली लगाए भन्दा कम्ती क्वेसनको आन्सर दिनुभयो भने तपाईँको कुनै पनि मार्क्स यो राउन्डबाट आउने छैन। ठिक छ? लिँदै चारवटा प्रश्नको सही जवाफ दिन्छु भन्नुहुन्छ। यदि 3वटा भयो भने तपाईँको खातामा 1 पोइन्ट पनि आउँदैन। एग्री हुनुहुन्छ? ओके। Which country of world is known as the sugar bowl of world? कुन चाहिँ देश चाहिँ सुगर बाउल अफ वर्ल्ड भनेर? क्युबा। Who was the player of season in IPL 2017? प्लेयर अफ सिजन भनेर कसलाई घोषणा गरिएको थियो IPL 2017 मा? डेभिड वार्नर। के भन्नुभयो? डेभिड वार्नर। What is the real name of famous Nepali rapper, songwriter, unique poet? पास। What is the molecular formula of sodium carbonate? फर्मुला तपाईँले भन्नुपर्ने हुन्छ। NaCO3. Which is the first magazine in the Nepali language? हजुर। सुधा सागर 1955। Magazine. Which is the first magazine in the Nepali language? तपाईँको आन्सर म फेरि लिनेवाला छुइनँ। नेक्स्ट क्वेसन तर्फ अगाडि बढौँ। What is the name of the tallest mountain of Canada? पास। When was Treaty of Sugauli? सुगौली सन्धि कहिले साइन गरिएको थियो? मार्च 3 1816। मार्च 3 1816। 1816। ओके, तपाईँलाई मैले 7वटा प्रश्न राखिसकेँ। कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ तपाईँलाई? 4वटा। 4वटा। कन्फिडेन्स चाहिँ मान्नै पर्छ। तपाईँको लागि सोधिएको प्रश्नको सही जवाफ यस प्रकार छन्, आफै हिसाब गर्नु होला। Which country of world is known as the sugar bowl of world? तपाईँले भन्नुभयो क्युबा, राइट आन्सर। तपाईँले 20 मार्क्स यहाँबाट पाउनुभयो। Who was the player of season in IPL 2017? के भन्नुभयो तपाईँले? यसको सही जवाफ रहेको छ बेन स्टोक। त्यसकारण अर्को त प्रश्न तपाईँलाई मैले राखेको थिएँ। What is the real name of famous Nepali rapper, songwriter, unique poet? उत्साह जोशी। अर्को प्रश्न, What is the molecular formula of sodium carbonate? झन्डै मिलाउनु भयो। Na2CO3 तपाईँले 2 भन्नु भएन। Which is the first magazine in the Nepali language? तपाईँले के भन्नुभयो? सुधा सागर भन्नुभयो। It's गोर्खा इन्डिया लाइफ, गोर्खा भारत जीवन। अर्को, What is the name of the tallest mountain of Canada? It's Mount Logan. लास्ट प्रश्न मैले राखेको थिएँ। When was Treaty of Sugauli? सुगौली सन्धि कहिले साइन गरिएको थियो? It's 2 डिसेम्बर 1815 रहेको छ। भनेपछि तपाईँले एउटा मात्रै प्रश्नको सही जवाफ दिनुभयो, तपाईँको खातामा पोइन्ट प्लस हुँदैन। द्याट मिन्स तपाईँ विनरको रेसबाट पछि परिसक्नु भएको छ। सो ग्लोबल 3। रेडी हुनुहुन्छ ग्लोबल? कतिवटा बेट लगाउन चाहनुहुन्छ? तपाईँसँग अलरेडी 55 मार्क्स छ। 3। 3।
60 मार्क्स तपाईँले पाउन खोज्दै हुनुहुन्छ। हेरौँ, what is the total area of Panchthar district as per census of Nepal 2011? $1576. When was Rajesh Hamal, a famous Nepali movie star, born? उहाँको जन्म कहिले भएको थियो? पास। जम्मा 7वटा प्रश्नमा 2टा पास भयो, 5वटा प्रश्न छ, 3टा बेट लाउनु भएको छ। हिसाब पनि गर्दै गर्नुस्। What is the length of Great Wall of China? 16,000 किलोमिटर। हजुर? 16,000 16,000 किलोमिटर। What is the full form of UNESCO? UNESCO को full form के हो? बिस्तारै आरामले भन्नुहोस् है। टाइम सकिन्छ, छिटो भन्दै गर्नुहोस् बरु। भन्नुहोस्, भन्न लाग्नु भएको थियो। युनाइटेड नेसन साइन्टिफिक एन्ड इन्भाइरोमेन्टल कमिटी। को चाहिँ भन्नु भएन, तपाईँ गलत हुनुहुन्छ। एजुकेसनल भन्नुभएको भए मिल्थ्यो। नेक्स्ट, तपाईँको लागि अर्को प्रश्न। What is the real name of famous Brazilian football player Pele? पेलेको रियल नेम? एड्सन अरान्तो दा नासिमेन्टो। फेरि भन्नुहोस्। एड्सन अरान्तो दा नासिमेन्टो। कङ्ग्रेचुलेसन्स नै भन्नुपर्छ, किनभने सबैलाई थाहा भएकै आन्सर हो यो। नेक्स्ट, what is the name of an element whose chemical symbol is CS? What is the name of an element whose chemical symbol is CS? S. Pass. Last प्रश्न तपाईको लागि। What is the study of atmosphere and weather pattern called? मेट्रोलोजी। मेट्रोलोजी भन्नुहुन्छ। सो कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ तपाईलाई? एउटा भनेपछि यो राउन्डबाट तपाईले खातामा अङ्क जोड्न सक्नु भएन। चेक गरौँ, अडियन्स हामीसँग हुनुहुन्छ। What is the total area of Panchthar district? तपाईले कति भन्नुभयो? It's 1241 square kilometer. When was Rajesh Hamal, a famous Nepali movie star, born? June 9, 1964. नेपालीमा 2021, just 27. What is the length of Great Wall of China? 21,196 kilometer. What is the full form of UNESCO? यसको सही जवाफ भन्न खोज्नु भएको थियो, भन्नु भएन। युनाइटेड नेसन्स एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन यसको सही जवाफ रहेको छ। What is the study of atmosphere and weather pattern called? Climatology भनिन्छ यसलाई। What is the name of an element whose chemical symbol is CS? KCM। अनि लास्ट प्रश्न मैले तपाईलाई राखेको थिएँ, तपाईले सही जवाफ भन्नुभएको थियो। पेलेको पुरा नाम एड्सन एरान्ट्स डो नोसिमेन्टो। यसको सही जवाफ तपाईले दिनुभएको थियो। फेरि केही छैन, अझ पनि तपाईँ लिड गरि नै रहनु भएको छ। प्रतिस्पर्धा तपाईँको न्युटन्ससँग हो, मोडलले हारिसक्नु भएको छ। हेरौँ न्युटन्सले के गर्नुहुन्छ। मार्क्स 61 भनिदिनुहोस्। मार्क्स म भन्छु। न्युटन्स तपाईँसँग 20 मार्क्स छ, ग्लोबलसँग छ 55। भनेपछि कम्तीमा 2वटा प्रश्नको तपाईँले बिट लगाउनु पर्छ। 60 हुन्छ त्यसो गर्दा। 2वटा प्रश्नको सही जवाफ दिन सफल हुनु होला। तपाईँलाई म अग्रिम शुभकामना, अग्रिम बधाई दिन चाहन्छु। इन्डोनेसियाको राजधानी कहाँ हो अथवा के हो? इन्डोनेसियाको राजधानी जकार्ता। मात्रै एउटा प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँहरू मगमग एभरेस्ट क्विज सिजन 2 को विनर बन्दै हुनुहुन्छ। अप्सन धेरै छन्, 6वटा छन्। नेक्स्ट क्वेसन तपाईँको लागि। Which football team is known as the Red Devils? Manchester United. Manchester United. So congratulations Newton's Education Academy. धेरै भन्दा धेरै बधाई छ तपाईलाई। प्रश्नहरु राखौं? नराखौं? हजुर? नगरौँ प्रश्न। ओके, प्रश्न तपाईलाई म राख्छु है त।
Who is the father of trigonometry? Pythagoras. Pythagoras. Which district has the highest number of boundaries with other district of Nepal? सीमाहरू धेरै भएको Sinduli. सिन्धुली. Which animal can stand on its tail? पुच्छरमा उभिन सक्छ. Kangaroo. कंगारूलाई मानौ कि पासलाई मानौ? पास. In what AD was Nepal Oil Corporation established? Pass. Pass. Which is the highest rated hotel in the world? Burj Khalifa. हजुर? Burj Khalifa. बुर्ज खाल्पा. खलीफा. तपाईले तीनवटा प्रश्नको सही जवाफ दिनुभयो जस्तो लाग्यो. चेक गर्नुस् है त. इन्डोनेसियाको राजधानी जकार्ता. Which football team is known as the Red Devils Manchester United? तपाईलाई यही दुईटा प्रश्नले विजेता बनायो. Who is the father of trigonometry? Hipparchus यसको सही जवाफ रहेको छ. Which district has the highest number of boundaries with other district of Nepal? सिन्धुली सही जवाफ दिनु भएको छ. Which animal can stand on its tail? काङ्गारू ठिकै भन्दै हुनुहुन्थ्यो, उहाँले पास भन्नुभयो. ठिकै छ, काङ्गारू यसको सही जवाफ हो, तर तपाईको खातामा यसको अङ्क प्लस हुँदैन. त्यसैगरी अर्को प्रश्न दियो. In what AD was Nepal Oil Corporation established? 1970. Which is the highest rated hotel in the world? Burj Al Arab, दुबई रहेको छ. तीनवटा प्रश्नको सही जवाफ दिनु भएको छ. 60 मार्क्स जोड्नु भयो. न्युटन्स तपाईको 100 मार्क्सको साथमा मगमग एभरेस्ट क्विज सिजन 2 को विनर बन्दै हुनुहुन्छ. कङ्ग्रेचुलेसन्स टु न्युटन्स एजुकेसन एकाडेमी. त्यसैगरी प्रतियोगिताको दोस्रो अथवा फर्स्ट रनर्स अप अगेन और पनि फर्स्ट रनर्स अपमै सीमित हुनुभएको थियो. अगेन फर्स्ट रनर्स अप बन्दै हुनुहुन्छ ग्लोबल एजुकेसनल एकाडेमी 55 मार्क्सका साथमा. अनि मोडल क्याम्पस तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ. धेरैभन्दा धेरै बधाई छ. एट फर्स्ट हामी मोडललाई पुरस्कार हस्तान्तरण गर्नेछौँ. सो मोडलले पाउने पुरस्कारहरूका साथमा स्टेजमा आइदिनको लागि म एक्जिक्युटिभ डिरेक्टरलाई अनुरोध गर्दछु.
मगमग एभरेस्ट क्विज सीजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचाउ अब हर घर मगमग आउँछ इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड पावर्ड बाई सुनमाई स्प्रिङ वाटर झरनाको स्वच्छ पानी सुन्दर जिन्दगानी बटुवा एट योर डोर स्टेप मर्ज विथ टाइम्स मिडिया नेटवर्क स्पोन्सर्ड बाई सूरज इंजीनियरिंग वर्कशॉप केरुङ ढाका उद्योग बस्नेत फ्रेश हाउस इवेंट पार्टनर शुभ साइट वी असिस्ट योर ड्रीम टेलरिंग पार्टनर राज टेलर शॉटिंग एंड शूटिंग हॉस्पिटैलिटी पार्टनर होटल हेवन ग्रैंड मेकअप पार्टनर नोरा मेकअप स्टूडियो एंड एकेडमी लेंस पार्टनर पाथिवारा फोटो स्टूडियो सपोर्टेड बाय एम्स डिजाइन्स मेगनास एजुकेशन सर्विस सुविंद कैफे एंड बेकरी मोमो हट फास्ट फूड एंड रेस्टोरेंट सूर्योदय डेंटल क्लिनिक एजुकेशनल पार्टनर किंडर हाउस इंटरनेशनल प्री स्कूल a place to play, learn and grow. Newton's Education Academy, Saturday School, a place where children build their talent. Print partner Ijlas Delhi, तपाईको साझा इजलास. Radio partner मेरो रेडियो, आवाजको सहयात्री.